सुखी नेपाली समृद्ध नेपाल तुइनबाट खसेर एक वृद्धको मृत्यु। के यही हो सुखी नेपाली र समृद्ध नेपालको नारा बोकेको केपी ओली सरकारको काम? केपी ओलीले पहिलो पटक प्रधानमन्त्री बन्ने बेलै भनेका थिए मैले देशभरिबाट तुइन विस्थापित गर्छु। फेरि उनी दोस्रो पटक प्रधानमन्त्री बने, तुइन यथावत छन्, तुइन हटेकै छैन। र यो पनि खबर सुन्नुपर्छ कि तुइनबाट खसेर एक वृद्धको मृत्यु भएको छ। यस्ता समाचारहरू मिडियाहरूले छाप्नुपर्छ, मिडियाहरूले रेडियो एफएमहरूले फुक्नुपर्छ र भन्नुपर्छ कि समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको सरकारको कारण नेपालमा तुइन विस्थापित हुन सकेनन् र एकजना वृद्धको मृत्यु भयो। यो घटना हो हेटौँडाको। तुइन तर्न खोज्दा लडेर वृद्धको मृत्यु भएको हेटौँडा उपमहानगरपालिका 1 स्थित त्रिभुवन राजपथ नजिक रहेको तुइनको बकेट अहिले हटाइएको छ। बागमती प्रदेश सरकारले पक्की पुल बनाउने प्रतिबद्धता जनाएपछि बुधबार बकेट हटाइएको हो। 2.5 वर्ष भयो स्थानीय सरकार बनेको। केपी ओली सरकार बनेको पनि 3 वर्ष पुग्न लाग्यो, तर तुइन हटेका छैनन्। समृद्ध नेपाल आएकै छैन, सुखी नेपाली भएकै छैनन्। भ्रष्टाचारले गाँजेको गाँजै छ, राष्ट्रको ढुकुटीको दोहन भएकै छ, तुइनहरू हटेकै छैनन्। राप्ते खोलामा चौकीटोल र मैनाटार जोड्ने यो तुइनमा लडेर मङ्गलबार 77 वर्षीय कृष्ण प्रसाद पराजुलीको मृत्यु भएको थियो। बुधबार तुइन यथावत रहे पनि मान्छे चढ्ने बकेट हटाइएको वडा अध्यक्ष सबिन न्युपानेले अहिले बताएका छन्। बकेट हटाएसँगै आवत जावत भने अहिले बन्द भएको छ। वृद्धको मृत्यु भएपछि बागमती प्रदेश सरकारको बहुउद्देश्यीय योजना अन्तर्गत पक्की पुल निर्माण गर्ने प्रतिबद्धता जनाएकाले तुइनको बकेट हटाइएको वडा अध्यक्ष न्युपानेले बताए। प्रदेश सरकारले पुलका लागि डिपिआर तयार गरिसकेको छ, तर पुल निर्माणको काम अगाडि बढ्न सकेको थिएन। प्रदेश सरकारले 1 करोडको लगानीमा 2 वर्षभित्र पुल निर्माण गर्ने प्रतिबद्धता जनाएको वडा अध्यक्ष न्युपानेले बताए। प्रदेश सरकारको प्रतिबद्धतापछि स्थानीय बासिन्दाकै सहमतिमा बकेट हटाइएको हो। तुइनभन्दा केही पश्चिममा झोलुङ्गे पुल पनि रहेको छ, तर पश्चिममा 3 गाउँका 800 परिवारलाई पाएक नपर्ने भएकाले वर्षातमा तुइनमै ओहोर दोहोर गर्दै आएका थिए। झोलुङ्गे पुलभन्दा तुइनबाट आवत जावत गर्दा 2 घण्टा कम समय लाग्ने स्थानीयहरूको राय छ, त्यसकारणले उनीहरू तुइनमा चढेर आए। बागमती प्रदेशमै तुइनबाट खसेर एकजना वृद्ध कृष्ण प्रसाद पराजुलीको मृत्यु भएको छ, 77 वर्षीय। तर केपी ओली सरकारले भन्दै आएको सुखी नेपाली समृद्ध नेपालको नारा यहाँनिर चाहिँ मेल खाएको छैन। दर्शकवृन्द, यसरी भनिरहँदा तपाईहरूलाई लाग्न सक्छ केपी ओली सरकारको यो विरोधी रहेछ, यसले केपी ओली सरकारको बारेमा बोल्यो, नाना थरी बोल्यो भन्ने पनि लाग्न सक्छ। तर वास्तवमा तपाईहरूले आफूले गम्भीर रूपमा स्वतन्त्र भएर सोच्नुभयो भने 3 वर्षमा केपी ओली सरकारले के गर्यो तपाईहरूले केही टिपोट गरेर भन्न सक्नुहुन्छ? हातका औँलाहरू गनेर केपी ओली सरकारले यो महत्त्वपूर्ण काम गर्यो भनेर भन्न सक्नुहुन्छ? सडकको अवस्था हेर्नुहोस्, विकास पूर्वाधारको कुरा गर्दा तुइनको कुरा मात्र होइन, सडकको अवस्था हेर्नुहोस् यथावतै छन्, जतासुकै खाल्टाखुल्टी छन्। वर्ष लाए हिलाम्मै हुन्छन्, हिउँद लाए धुलाम्मै हुन्छन्। काठमाडौँमा हिउँद लाए धुलै धुलो उड्छ, वर्षमा हिलाम्मै हुन्छन्, खाल्टाखुल्टी हुन्छन्, त्यही दुर्घटना हुन्छ। यो हामीले हिजोदेखि भोगी आएको 3 वर्षमा केपी ओलीको सरकार हुँदा के परिवर्तन भयो तपाईले देख्नुभयो? कतै महसुस गर्नुभयो? केपी ओली सरकार बनेपछि विकासका पूर्वाधारहरूमा यो काम भयो भनेर तपाईले लिस्ट दिन सक्नुहुन्छ? समग्रमा कुरा गर्दाखेरि तपाईले सक्नुहुन्न। अब कुरा गरौँ आर्थिक हिसाबका कुराले। आर्थिक हिसाबको पक्षले, अर्थतन्त्रको हिसाबले समृद्ध नेपाल बन्यो भनेर तपाईले भन्ने काहीँ अधिकार छ? काहीँ तपाईले देख्नुभएको जस्तो समृद्ध नेपाल बन्नको लागि अर्थतन्त्र मजबुत भएको? राष्ट्र बैंकका पूर्व गभर्नरलाई अर्थमन्त्री बनाएर केपी ओलीले एउटा विद्वान अर्थशास्त्र सम्बन्धी अर्थतन्त्रलाई कसरी मजबुत बनाउने भनेर एउटा राष्ट्रकै गभर्नर, राष्ट्रिय वाणिज्य बैंकका गभर्नर भइसकेका व्यक्तिलाई अर्थमन्त्री बनाएर कि सरकारले चाहिँ ठुलो उपकार त उनको लागि गर्यो, तर नेपाली जनताको लागि उनले केही उपकार गर्न सके? हिजो 7 भन्दा बढी आर्थिक वृद्धि दर भएको नेपालमा अहिले चाहिँ 2 पनि छैन।
यो आर्थिक वर्षमा त 1.5 1.8 भन्दा माथि नजाने चाहिँ विश्व बैंकले प्रक्षेपण गरिसकेको छ। के यही हो समृद्ध नेपाल सुखी नेपालीको नाराबाट प्रमाणित भएका कुराहरू यिनै हुन्? तपाईहरूले भन्न सक्नुहुन्छ हिजो 7 थियो आज किन एकाएक 2 मा झर्यो? के यसैबाट अर्थतन्त्र मजबुत हुन्छ? हिजो भ्रष्टाचारहरू कम थियो, मुद्दाहरू अख्तियारमा कम थिए, अहिले अख्तियारले रेकर्ड तोडेको छ। भ्रष्टाचारका भ्रष्टाचारीहरू छ्याप्ती समातेको छ। यहाँसम्म कि मन्त्रीहरू पूर्व मन्त्रीहरू पनि भ्रष्टाचारमा मुछिएकै छन्। ले हेर्नुस् त बालुवाटार काण्डमा पूर्व उपप्रधान गृहमन्त्री समेत भएका चाहिँ विजय कुमार गच्छेदार परे। त्यति मात्रै हो, अहिले 70 करोडको टेप काण्डमा बहालवाला केही समयका पूर्व अहिले निवर्तमान भनौँ निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटा परे। ले हेर्नुस् त अहिले विश्वमा महामारी कोरोनाको महामारी फैलिरहेको बेलामा स्वास्थ्य सामग्री खरिदको लागि चाहिँ गरिएको टेन्डर आह्वानमा अनियमितता भयो। रक्षा मन्त्री एवं उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल अनि पर्यटन मन्त्री योगेश भट्टराईको पनि नाम जोडिएको होइन र महोदय? यो तपाईले सुन्नु भएको छैन र महोदय? अनि स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि लामछना लागेको छ नि। स्विस बैंकमा 55 लाख पाउन्ड स्टर्लिङ डलर, त्यो भनेको झन्डै नेपाली 66 करोड। कहाँबाट आयो त्यो अकुत सम्पत्ति? प्रश्न उठेका छैन। अनि भ्रष्टाचार देशमा म गर्दिनँ, भ्रष्टाचारीको म मुखै हेर्दिनँ। भ्रष्टाचार त म अब गर्ने कुरै भन, मुख नहेरेपछि मुख किन हेर्नुपर्छ? हात पछाडिबाट खुस्स छिराएर पनि त मागै भइयो नि त। स्थिति अहिले त्यस्तै छैन र दर्शकबिन, तपाईहरूलाई अहिले हामीले यो भिडियो बनाइरहँदा हामी बोलिरहँदा तपाईहरूलाई लाग्न सक्छ कि केपी ओलीको विरोधी यो व्यक्ति हो। तर दर्शकबिन, तपाईको त्यो सोच गलत हुनेछ यदि तपाईले आफूलाई स्वतन्त्र रूपमा उभाएर यी प्रश्नहरू तपाईँ आफैलाई गर्नुभयो भने अनि महसुस गर्नुहुन्छ। निर्मला बलात्कार हत्याकाण्ड भएको कति वर्ष भयो, खोइ न्याय पाएको? ले हेर्नुस् त ल, केपी समर्थकहरूले केपी गुटका मानिसहरूले भन्लान् निर्मला हत्याकाण्ड हुँदाखेरि प्रधानमन्त्री केपी ओली नै थिएन, उनी त एउटा पार्टीको नेता थिए, अध्यक्ष थिए। त्यति बेला शेरबहादुर देउवाको सरकार थियो भन्लान्। ल, निर्मला पन्त हत्याकाण्ड केपी ओलीको पालामा भएकै होइन, यो अभिव्यक्ति त प्रधानमन्त्री केपी ओली शर्माले दिइसकेका छन्। मेरो पालामा भएको हो र मलाई भन्नु भन्ने खालका अभिव्यक्ति पनि उनका आइसकेका छन्। ल, यसमा निर्मला पन्तको केसमा हामी प्रधानमन्त्री केपी ओलीको सरकारलाई जोड्दैनौँ, तर जाजरकोट र रुकुमको चौरो जहारीमा जातीय विभेदका कारण भएको नरसंहारका बारेमा चाहिँ यो प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई हामीले प्रश्न उठाउने कि नउठाउने? यहाँनिर पनि महत्त्वपूर्ण प्रश्न छ दर्शकवृन्द। यदि हामीले यो विषयमा प्रश्न उठाउने कि नउठाउने? हिजो जातीय छुवाछुतका विरुद्ध लडेका प्रचण्ड, हिजो धर्मनिरपेक्षताका विरुद्ध 10 वर्ष जनयुद्ध गरेका प्रचण्ड, आज त्यही जनयुद्धको उद्गम स्थल मानिएको रुकुममा जातीय विभेदका कारण 5 जनाको मृत्यु भएको छ, हत्या भएको छ, सिङ्गो गाउँ अहिले बन्दी बनेको छ। तर यसको बारेमा बोल्नुपर्छ कि पर्दैन? केपी ओली सरकारले एक्सन लिनुपर्छ कि पर्दैन? त्यति मात्र हो। 33 किलो सिङकाण्ड खोइ, बालुवाटार जग्गा काण्डमा प्रधानमन्त्री आफ्नै पार्टीका आफ्नै गुटका नेता विष्णु पौडेल परेकै हुन् गरे, खोइ उनलाई पनि बचाउने प्रयास गरियो। त्यही केसमा नेपाली काङ्ग्रेसका भनौँ अथवा पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार चाहिँ जेलको हावा खानी। त्यही काण्डमा विष्णु पौडेलका छोराले लिएको जग्गा खुसुक्क सरकारलाई दिएको हुनाले उनी पनि न्यायबाट मुक्त हुने, त्यस्तो पनि हुन्छ। मैले हिजो कसैको चाहिँ ठुलो सुन चोरेँ, बैंक फुटालेर मैले पैसा चोरेँ, भोलिपल्ट मैले चाहिँ त्यो बैंकलाई के भने अब मलाई जेल हाल्छन् भन्ने मलाई महसुस भयो र मैले गल्ती एनालाइसिस गरेँ र मैले त्यो बैंकलाई भने तपाईको पैसा तपाईले नै राख्नुहोस्, मैले एकचोटिलाई गल्ती गरेँ, माफ दिनु होला है भनेर म उम्किन पाउँछु कि पाउँदिन?
दर्शकवृन्द यहाँनिर त्यो प्रश्न पनि छन्। हिजो कृष्णबहादुर महरालाई फसाइयो भनेर उनी आफैले भनेका छन्, त्यसमा केपी ओलीको हात छ भनेर कृष्णबहादुर महराले साङ्केतिक रूपमा अन्तर्वार्तामा भनेकै हुन् नि त। किन भने भन्दाखेरि राष्ट्रघाती एमसिसी गर्नको लागि केपी ओली जुनसुकै हदमा जान तयार छन्। उनले आफ्नो पार्टी अहिले फुटाउनको लागि पनि तयार छन्। उनले आफ्नै पार्टीका नेताहरूलाई बाइपास गरेर प्रतिपक्षसँग मिलेर नयाँ सरकार बनाउन पनि तयार छन् र एमसिसी कुनै भए पनि हालतमा पास गर्नको लागि उनी तयार छन्। किनकि उनलाई त सामान्य छ, हिजो महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्ने पनि उनी हुन्, महाकाली जस्तो राष्ट्रघाती सन्धि गर्नको लागि पार्टी फुटाउने पनि उनी हुन् र अहिले एमसिसी जस्तो राष्ट्रघाती सम्झौता गर्नको लागि उनले पार्टी किन नफुटाउने, किन नगर्ने र किन गर्दैनन् भन्न हामी विश्वास गर्न सकिन्छ? सकिँदैन नि दर्शकहरू। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ गुणगान गाउनेहरू धेरै छन्, त्यसमा सायद म पनि पर्छु होला अथवा पर्दिन पनि होला, यति भनिसकेपछि पर्दिन पनि होला। तर हामी सधैँ सत्यको पक्षमा बोल्नुपर्छ। सत्य के हो, यथार्थको कुरा के हो, त्यसमा हामी जानुपर्छ। सरकारले सुखी नेपाली समृद्ध नेपाल भनेको छ। सुखी नेपाली को भनेको छ? अहिलेको चाहिँ देशभरिका चाहिँ स्थानीय तहमा हेर्नुहोस् त, अहिले चाहिँ 7वटा प्रदेशमध्ये 6वटामा नेकपाकै सरकार छ, केन्द्रमा आफ्नै सरकार छ र प्रायः जसो सबै स्थानीय तहहरूमा नेकपाकै सरकार छ। तर त्यहाँ हुने ठेकेदार प्रवृत्ति, त्यहाँ चाहिँ अहिले कार्यकर्ताको भर्ती केन्द्र बनेको चाहिँ जगजाहेरै छ। चाहे तपाईँ मान्नुहोस् या नमान्नुहोस्, आफ्नो स्थानीय तहमा तपाईँले मूल्याङ्कन गर्नुहोस्। तपाईँ अहिले यो भिडियो जुन जुन ठाउँबाट हेर्नुभएको छ त्यहाँका स्थानीय तहमा गएर बुझ्नुहोस्, अथवा तपाईँलाई पनि थाहा हुनसक्छ आफ्नो स्थानीय तहमा कुन पार्टीले जित्यो भन्ने तपाईँलाई अवश्य नै थाहा छ। र त्यो पार्टीको मान्छे, मामा भान्जी, काका काकी, साला साली, नाति बुबुनो फुपाजु पुछाजु को पर्छन् नातेदार, अहिले त्यहाँ सामान्य पिउनदेखि लिएर माथिसम्म उपल्लो पोस्टसम्मका लागि त्यहाँ भर्ती गरिएको छ। अहिले चाहिँ स्थानीय तह आफन्तहरूको लागि भर्ती केन्द्र, आफन्तहरूलाई जागिर खुवाउने थलोको रूपमा विकसित भएको छ। अनि के यही हो समृद्ध नेपाल, सुखी नेपाली? के यही परिकल्पना गरेर हामीले चाहिँ संहिता ल्याएको हो? के यही परिकल्पना गरेर हामीले 62-63 को जनयुद्ध, जनआन्दोलन गरेर राजतन्त्र 240 वर्षीय राजतन्त्रको अन्त्य गरेर ल्याएको हो? अवश्य पनि होइन। सुखी नेपाली समृद्ध नेपालै होला भनेर हामीले ल्याएको हो। तर अझै पनि यो नेपालमा, यो देशमा विकास हुन सकेको छैन। केपी ओलीले आफ्नो पर्दा, आफ्नो लागि, आफ्नो फाइदाको लागि उनले राष्ट्रवादी अभियान चलाएकै छन्। हिजो महाकाली सन्धि गरेर राष्ट्रघाती गरेका केपी ओली हिजो बहेलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर भनेकै थिए। गणतन्त्र आउँदैन, गणतन्त्र, सङ्घीय गणतन्त्र नेपालले यो चाहिँ देश अमेरिका बन्दैन र बहेलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने अभिव्यक्ति दिएकै हुन्। तर आज त्यही गणतन्त्र, सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको हिमाती भएर अहिले उनी सरकारको बागडोर सम्हालेका छन्। तर नेपाल र नेपालीको हितमा काम भएको तपाईँलाई लाग्छ भने कृपया कमेन्टमा कमेन्ट गरिदिनु होला। तर मलाई लाग्दैन। लिपुलेक, लिम्पुवा, धुरा, कालापानी सहितको नेपालको नक्सा जारी गरेर राष्ट्रिय स्वाभिमान बचाए भनेर तपाईँले भन्न पनि सक्नुहोला। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले भनेका नक्सा जाबो नक्सा त जसले पनि छाप्छ, प्रेसमा गएर दियो छापिदिइहाल्छ, पहिला जमिन भित्राएपछि मात्र नक्सा छाप्छु भनेकै हुन्। पार्टीले दबाब दिएपछि मात्र त नक्सा छापिया हो। अब जमिन छाप्नको हिसाबले जमिन त कहिले आउने, कहिले आउँछ कि आउँदैन निश्चितै छैन। उनी त भारतलाई चिडाएर आफ्नो सत्ता जोगाउन चाहन्छन्। आफ्ना पार्टीका लिडरहरूले राजीनामा मागे भनेर उनले भारतलाई दोष दिएका छन् र यसरी चाहिँ राष्ट्रवादी, ओहो भारतको विरुद्धमा पनि उभिने हाम्रा प्रधानमन्त्री भनेर जनताले ताली बजाउँछन्, स्याबास दिन्छन्, स्वाभिमानी राष्ट्रवादी नेता भन्छन् र आफ्नो सत्ता लम्बिन्छ भन्ने खेलमा उभिलागेका छन्। यसले गर्दाखेरि अहिले केपी ओलीको सडकमा पनि जय जयकार छ, सदनमा पनि जय जयकार छ। आफ्नै सरकार टिकाउनको लागि प्रतिपक्षको जसरी सडकमा उभिने इतिहासकै ऐतिहासिक सरकार केपी ओलीकै हो, यो इतिहासमा अवश्य लेखिनेछ। दर्शकवृन्द, तपाईहरुलाई यो कुरा जानकारी गराए कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। यदि तपाईहरुलाई यो कुरा मन पर्यो भने पनि कमेन्ट गर्नु होला, मन नपरे पनि के कारणले मन परेन त्यो पनि कमेन्ट गर्नु होला। यति भन्दै म महेन्द्र केसी बिदा चाहन्छु। तपाईहरु पनि हाम्रो च्यानल हेर्दै गर्नु होला। नमस्ते।